You're a superhero. यो टपिक कतिलाई स्ट्रेन्ज लाग्न सक्छ, तर अहिले पनि कतिले दराजबाट अनलाइन सपिङ गर्न जान्नु भएको हुँदैन। सो आज हजुरहरूलाई म त्यही सिकाउने छु, एकदमै बेसिकबाट सिकाउने छु। सो हजुरहरू मोबाइलबाट हुनुहुन्छ भने क्विकली दराज एपलाई चाहिँ हजुरहरूले चाहिँ डाउनलोड गर्नु होला। दुईटै प्लेटफर्ममा अभाइलेबल छ, iOS होस् अथवा एन्ड्रोइड। हजुरहरूले यस एप्लिकेसनलाई इन्स्टल गर्नु होला। अनि ल्यापटप कम्प्युटरबाट हुनुहुन्छ भने चाहिँ हजुरहरूले सिम्पली Daraz.np भनेर गुगलमा सर्च गर्ने बित्तिकै फर्स्टमै वेबसाइट भेट्न सक्नुहुनेछ दराजको। र यस एप्लिकेसनको रेटिङ चाहिँ एकदमै घटेको थियो केही समय अगाडि भन्ने, अहिले चाहिँ एकदमै इम्प्रुभ भएको छ। एप खोल्ने बित्तिकै हजुरहरू चाहिँ सिधै अकाउन्टमा जानु होला। अकाउन्टमा जाने बित्तिकै हजुरहरूले चाहिँ त्यहाँ लगइन/साइनअप भनेर आएको हुन्छ। हजुरहरूले त्यहाँ ट्याप गर्ने बित्तिकै गुगल अथवा फेसबुकले चाहिँ लगइन गर्नु होला, अथवा नम्बरबाट पनि गर्न सक्नुहुनेछ, फोन नम्बरबाट। र एज एक्जाम्पल यदि मलाई घडी लिनु छ भने सिधै सर्च बारमा गई हामीले सर्च गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ थुप्रै भेराइटिजको घडी चाहिँ यहाँ देखाइरहेको छ। र यदि मलाई यो मन पर्यो भने चाहिँ मैले अब यसमा क्लिक गरेर यसको कलर के छ अथवा च्याटमा चाहिँ हजुरहरूले चाहिँ यो जसले बेचिरहेको छ उहाँहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र सिधै बाइ नाउमा क्लिक गरेर एड्रेस भरेर होइन क्यासतिर हजुरहरू चाहिँ पे गर्न पनि सक्नुहुनेछ। अथवा हजुरहरूले चाहिँ अब जस्तै कि यो घडी पनि लिनु छ, कपडाहरू पनि लिनु छ भने चाहिँ एड टु कार्टमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरहरूको टप कर्नरमा एउटा ट्रली जस्तो एउटा साइन छ, त्यसमा चाहिँ हजुरहरूको फिल हुनेछ आइटम। यसलाई चाहिँ हामीले कार्ट भनेर भन्न सकिन्छ। अब यसमा चाहिँ अब हजुरहरूले यदि आइटमलाई चाहिँ क्यान्सल गर्न छ अथवा चेक गर्न छ भने चाहिँ त्यस आइटममा एकचोटि क्लिक गर्न सक्नुहुनेछ। जस्तै कि हेर्न सक्नुहुन्छ यति धेरै आइटम चाहिँ मेरो सेलेक्ट भइसकेको छ। सो प्रोसिड टु पे गर्नुभयो भने हजुरहरूको यो सबै आइटम चाहिँ एउटै कस्टमरको नेममा चाहिँ टिपिनेछ। जस्तै कि 8000 भयो यो टोटल सामानको। र हजुरहरूलाई यदि क्यान्सल गर्न छ भने यो ट्रली चाहिँ हजुरहरूले चाहिँ क्यान्सल गर्नु छ भने चाहिँ अलमा एकचोटि क्लिक गरेर डिलिटको अप्सन उठाइदिनु भयो भने हजुरहरूको कार्ड चाहिँ रित्तो हुन्छ। र अब एउटा मात्रै सामान किन्न मन छ होइन, हजुरहरूलाई एउटा प्रडक्ट मात्रै किन्न मन छ भने बाइ नाउमा क्लिक गर्ने बित्तिकै हजुरहरूको अगाडि यस्तो आउनेछ। त्यसपछि हजुरहरूले सिधै एड्रेस भर्न पर्ने हुन्छ। र त्यसपछि चाहिँ हजुरहरूले सिधै एड एड्रेसमा एकचोटि क्लिक गरिदिनुहोस्। त्यति गर्ने बित्तिकै हजुरहरूको अगाडि यस्तो आउनेछ। आफ्नो रियल नेम चाहिँ हजुरहरूले यहाँ भर्नु होला। जस्तै कि एज एक्जाम्पल म चाहिँ च्यानलको नाम नै दिन्छु। कन्ट्याक्ट नम्बरमा चाहिँ हल्का हामीले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ, किन भन्दा झुक्किएर पनि फोन नम्बर अर्कैको दियो भने हाम्रो सामान चाहिँ मिसप्लेस हुनेछ। र अब हजुरहरूले आफ्नो प्रदेशलाई चाहिँ छान्नु होला। जस्तै कि मेरो गण्डकी प्रोभिन्स हो, गण्डकी प्रोभिन्समा म एकचोटि क्लिक गर्छु। त्यसपछि हजुरहरूले चाहिँ पोखरा अथवा कुनै हजुरहरूको होइन आफ्नो सिटी चाहिँ राख्नु होला। जस्तै कि साउथी एरिया भइसकेपछि पनि अझ विभिन्न टोल हुन्छन्, प्रगति टोल। अब यताउता अब हजुरहरूको कुन टोल हो अथवा नोबेल ब्याङ्कको अगाडि हो भने हजुरहरूले त्यसरी नोबेल ब्याङ्क भनेर उस गर्न सक्नुहुनेछ होइन, त्यहाँ गएर पनि सामान पिक गर्न सक्नुहुनेछ। जस्तै कि मेरो यहाँ सक्षम टोल छ भने एज एक्जाम्पल म यसैलाई भोट दिन्छु। र त्यसपछि अब घरबाट सामान रिसिभ गर्दै हुनुहुन्छ कि अफिसबाट, होममा एकचोटि क्लिक गर्ने बित्तिकै प्रोसिड टु पेमा क्लिक गरिदिनुहोस्। यति गर्ने बित्तिकै हजुरहरूको अगाडि एउटा पेज खुलेर आउनेछ। यो चाहिँ हाम्रो लगभग फाइनल प्रोसिजर हो। अब हजुरहरूले सिधै क्यास अन डेलिभरीमा एकचोटि क्लिक गर्नु होला। यति गर्ने बित्तिकै हजुरहरूको आइटम चाहिँ अर्डर भइसकेको हुन्छ। र ई सेवा अथवा कार्डबाट तिर्नुभन्दा पनि सजिलो चाहिँ क्यास अन डेलिभरी हुन्छ। र मैले हजुरहरूलाई भन्दैछु कुनै पनि सामान लिनुभन्दा अगाडि त्यसको रेटिङ चाहिँ एकदमै राम्रोसँग पढ्नु होला होइन। अरूले पनि किनेका हुन्छन्, जस्तै कि घडी किन्दै हुनुहुन्छ भने हल्का त्यसलाई स्क्रोल गर्दै जानुभयो भने तलपट्टि अरूले पनि किनिरहेका हुन्छन्, तिनीहरूले चाहिँ यो आइटम कस्तो लाग्यो सबै भनिरहेका हुन्छन्। सो हजुरहरूले चाहिँ रेटिङ चेक गर्नु होला र आफूले सामान किनेपछि पनि कस्तो लाग्यो भनेर चाहिँ रेटिङ दिनु होला। सो आजको लागि यति मात्रै।